नमस्कार सम्पूर्ण मित्र, म बुद्ध पुरुषको तर्फबाट। हामी वेद ज्ञान हाम्रो दिमागमा छ र त्यसै अनुसार कार्य गर्छौँ। त्यही भएर प्रत्येक कुराहरू हाम्रो तर्कको कसोटीमा पुरा गर्ने गर्छौँ र सम्पूर्ण मनुष्यको कल्याण होस् भनी भगवान्सँग सधैँ प्रार्थना गर्दछौँ। र आज पनि म बुद्ध पुरुष सम्पूर्ण मनुष्यदेखि लिएर सम्पूर्ण जगतको प्रणालीको कल्याण होस् भनी भगवान्सँग सधैँ मेरो प्रार्थना रहिरहनेछ। र हामीमा कैयौँ यस्ता शब्दहरू छन्, हाम्रो शास्त्रमा कैयौँ यस्ता शब्दहरू छन् जसको विश्लेषण गर्न नसकेर कैयौँ कुराहरूलाई हामी गलत परिभाषा गरिरहेका छौँ र त्यसको पीडा अहिले हामीले हाम्रो समाजमा देखेका विकृति मलेच्छहरूले आक्रमण गरेर हाम्रो जो शब्दलाई अपभ्रंश गरेर गलत व्याख्या गर्ने गरेको देखिएको छ। हाम्रो शास्त्रमा एउटा शब्द छ लिङ्ग। त्यो लिङ्गको अर्थ हाम्रो कैयौँ ज्ञानी पण्डित भन्ने कि अब के भन्ने त्यस्तोलाई, तिनीहरूले पनि गलत अर्थ लगाएर सिस्नाको परिभाषा लगाउने गरेका रहेछन्, अर्थात् पेनिसको परिभाषा गर्ने गरेका रहेछन्। त्यो कति सत्य कति गलत त्यो तर्क कसोटीमा आफ्नो छ, हामी ज्ञान विश्लेषण गर्नेछौँ। किनकि हामी सत्यलाई तर्कसङ्गत रूपमै स्वीकार गर्ने गर्छौँ र सृष्टि संरचना भन्दा, मैले यसभन्दा पहिले पनि भनेको थिएँ, सृष्टि विधान भन्दा सृष्टि विधानको जो क्रिएसन अर्थात् ब्रह्म विधान भएको थियो त्यतिखेरको अवस्था भनेको शब्दातीत अक्षरातीत अकथनीय र अव्यक्त अवस्थामा रहेको थियो। शब्द ध्यान दिनुहोला, त्यो भोलि पनि सम्पूर्ण आफ्नो सन्ततिलाई पनि सिकाउने गर्नुहोला। जब सृष्टि संरचना भएको थियो त्यतिखेरको अवस्था शब्दातीत अक्षरातीत अकथनीय अव्यक्त रहेको थियो। त्यो ज्ञानलाई जान्ने केवल ईश्वर मात्रै हुनुहुन्छ र त्यो ज्ञानलाई जसरी ईश्वरले हामीलाई दिनुभएको छ त्यो व्यक्ति ज्ञानमा छ, शब्दमा जति दिनुभएको छ त्यो हामीहरूको लागि दिनुभएको छ। त्यसभन्दा अगाडि पनि कयौँ ज्ञान छ, त्यो ईश्वरलाई नै थाहा छ किनकि ईश्वर सर्वज्ञानी हुनुहुन्छ। त्यस्तै शब्दातीत अक्षरातीत अकथनीय अव्यक्त र ब्रह्म विधानको पहिलो अवस्था समय, अव्यक्त अक शब्दातीत अक्षरातीत अकथनीय अव्यक्त र अवस्थाबाट समय जब बन्यो, समय बन्यो कालान्तरमा, त्यसको लगत्तै जो समयको ब्रह्म विधान भयो, त्यसपछि एउटा सानो परमाणु बन्यो अर्थात् परमाणुको क्रिएसन भयो। ध्यान राख्नुहोला, तपाईँलाई बुझ्नको लागि सजिलो गरी म भन्दैछु। सुरु अर्थात् कल्पको आदिमा सृष्टि संरचना सूक्ष्मतीत अक्षरातीत अकथनीय अव्यक्त थियो, त्यसपछि समयको ब्रह्म विधान भयो, समयपछि परमाणुको ब्रह्म विधान भयो। समय र परमाणुको बिचको जो अवस्था छ त्यही अवस्थालाई, समय र परमाणुको बिचको जो अवस्था छ त्यही अवस्थालाई लिङ्ग भनिन्छ अर्थात् प्रतीक भनिन्छ। हो, त्यही समय र परमाणुको बिचको जो अवस्था छ त्यही लिङ्ग, त्यही लिङ्गबाट सृष्टि संरचनाको पहिलो विधान परमाणु बनेको छ। त्यही जो समय र परमाणुको बिचको अवस्था छ त्यही नै लिङ्ग हो। शिव भनेको सृष्टि हो, सृष्टिको जो अवस्था छ त्यसैलाई शिवलिङ्ग भनिन्छ। हाम्रो त यिनी पण्डितहरूले खै हाम्रो शास्त्र पढेको पण्डित हुन् कि नपढेको पण्डित हुन्, यिनको कारणले गर्दा हाम्रो शास्त्र नै सत्यनाश भएको छ। म अरूलाई मलेच्छहरूलाई आक्रमण गर्दिनँ, हाम्रो शास्त्रभित्रकै ज्ञानलाई बुझ्न नसक्नेको कारणले गर्दा हामी यस्तो पीडित भएका छौँ र गलत ज्ञानको प्रचार गरिएको छ। लिङ्गको अर्थ पेनिस सिस्न भन्ने गलत व्याख्या लगाइएर हामी शास्त्रलाई गलत परिभाषा लगाएको छ। लिङ्गको अर्थ हुन्छ प्रतीक अर्थात् सङ्केत। जस्तो स्त्रीलिङ्ग पुलिङ्ग नपुंसक लिङ्ग उभय लिङ्ग लगायतका अरू लिङ्ग पनि छन्, तिनी भनेका प्रतीक हुन्। स्त्रीको त पेनिस त हुँदैन, यौनि हुन्छ। पुलिस पुलिङ्ग अर्थात् पुरुषको लिङ्ग हुन्छ, त्यसलाई सिस्न भनिन्छ। यो दुईवटाको जो अवस्था छ त्यो प्रतीक छ त्यसैलाई लिङ्ग भनिन्छ। लिङ्ग भनेको कुनै पुरुषको ज्ञानेन्द्रिय होइन। हाम्रो हामीहरू त इसाईल मलेसियाले आक्रमण गरेर हामीलाई गलत त सिकाए, हाम्रो कैयौँ मित्रहरूले पनि लिङ्गको अर्थ पेनिस नै लगाउनु हुँदो रहेछ अथवा सिस्ना नै भन्नु हुँदो रहेछ। म कैयौँसँग कुरा गर्छु किनकि उहाँले सत्य ज्ञान प्राप्त गर्न सक्नुहुन्न। लिङ्गको अर्थ हो समय र परमाणुको बिचमा एउटा अवस्था छ अर्थात् प्रतीक छ, एउटा सङ्केत छ, त्यो सङ्केतलाई हाम्रो शब्दमा भन्दा लिङ्ग भनिन्छ।
लिङ्ग भनेको पेनिसिस्न यौनी यिनी केही पनि होइन, त्यो भनेको एउटा प्रतीक मात्रै हो। अर्थात् परमाणुभन्दा पनि सूक्ष्म भएको, समयभन्दा केही, परमाणुभन्दा सूक्ष्म जो अवस्था छ त्यसलाई लिङ्ग भनिन्छ। त्यही लिङ्गबाट पहिले परमाणु बन्छ, त्यसपछि अणु बन्छ, त्यसपछि तत्त्व बन्छ, तत्त्वबाट वस्तु बन्छ। त्यही वस्तु अर्थात् पञ्चतत्त्वबाट वस्तुमा सृष्टि संरचना अखिल ब्रह्माण्ड बनेको छ, जसमा सूर्य तारा चन्द्रमादेखि ल्याएर पृथ्वीदेखि ल्याएर ग्रहदेखि ल्याएर आकाशगङ्गादेखि ल्याएर सम्पूर्ण सृष्टि संरचना बनेको छ। त्यही लिङ्गबाट बनेको छ, लिङ्गको अर्थ प्रतीक हो। त्यही प्रतीकलाई अर्थात् सृष्टि बनाउने र शिवलिङ्ग भने अर्थात् शिव भनेको सृष्टि बनाउने, सृष्टि बन्ने जो प्रतीक छ नि हो, त्यसैलाई शिवलिङ्ग भनिन्छ। सृष्टि बन्ने जो प्रतीकको अवस्था छ त्यही नै शिवलिङ्ग। शिवलिङ्ग भनेको कुनै पेनिस सिस्न होइन। त्यही भएर आउँदा दिनमा कुनै पनि मित्रले यो गलत फेमीबाट बाहिर आउन बुद्ध पुरुष के अनुरोध गर्छ भने, लिङ्ग भनेको कुनै सिस्न पेनिस यौनी भनेर नबुझ्न, र कुनै पनि मलेच्छले तपाईँलाई सोध्छ भने राम्रो तरिकाले सम्झाउन, उत्तर दिन, र आफ्नो पुस्तालाई पनि सम्झाउन बुद्ध पुरुष सधैँ हजुरहरूलाई आग्रह गर्छ। अर्थात् फेरि एकचोटि भनिदिन्छु, अवस्था जो हामी जान्दैनौँ त्यो, त्यसभन्दा पहिलेको अवस्था ईश्वरले जान्नुहुन्छ। किनकि त्यसभन्दा पहिलेको अवस्था भनेको शब्दमा बयान गर्न सकिँदैन, शब्दभन्दा अगाडि छ, अक्षरभन्दा अगाडि छ, अव्यक्त छ, बताएर बताउन सकिँदैन। त्यसपछि समय सुरु हुन्छ, समयपछि लिङ्ग अर्थात् प्रतीक सुरु हुन्छ, प्रतीकबाट बल्ल परमाणु बन्छ, अणु बन्छ, परमाणु अणु तत्त्व वस्तु भनेर सृष्टि संरचनाको विधान भनिन्छ। र यही पञ्चतत्त्वले नै पुरा सृष्टि बनेको हुन्छ, तपाईँले यो बुझ्नु होला। पञ्चतत्त्व बिना सृष्टि बन्नै सक्दैन। पञ्चतत्त्व कहाँबाट बन्छ भने त्यही शिवलिङ्ग अर्थात् प्रतीकबाट बन्छ, सृष्टिको जो प्रतीक छ त्यसैलाई शिवलिङ्ग भनिन्छ, त्यसबाट मात्रै परमाणु बन्छ। त्यही भएर अहिलेको विज्ञानले ज्ञान दिने भनेको तपाईँलाई परमाणुसम्म भन्दा अगाडिको शिवलिङ्गसम्म विज्ञान पुग्न सकेको छैन। त्यही पुग्न नसकेको भएर हाम्रा यिनी मलेच्छहरूले शिवलिङ्गको अर्थात् शिवको पेनी शिवको सिस्न भनेर व्याख्या गर्ने गर्छन्। त्यो 100% गलत हो। र यदि तपाईँलाई कुनै पनि व्यक्तिले तपाईँलाई लिङ्ग भनेको पेनिस भन्छ नि, त्यो गलत हो। त्यही भएर सबैले राम्रो तरिकाले बुझ्ने हिसाबले सबैलाई वैज्ञानिक रूपमा प्रमाणित हुने ज्ञान के हो भने, मैले मनुस्मृतिमा मनु महाराजले यसबारे लेख्नु भएको रहेछ, तर मैले योभन्दा पहिले वेदमै पढेको थिएँ, जो समय र परमाणुको बिचको जो अवस्था छ त्यसलाई प्रतीक भनिन्छ, त्यो प्रतीक भनेको त्यसलाई लिङ्ग भनिन्छ, त्यही लिङ्ग अर्थात् सृष्टि बनाउने, र परमाणुको जो बीचको अवस्था छ, समय र परमाणुको बीचको अवस्था त्यही नै शिवलिङ्ग हो। शिवलिङ्ग भनेको कोही पनि छैन, यो बुझ्न सम्पूर्णलाई आग्रह गर्दछ। यसबारे कुनै पनि मित्रलाई फेरि जिज्ञासा भए प्रश्न गर्न सक्नुहुनेछ। आजको लागि दिनुहोस् अनुमति, फेरि अर्को पटक अर्को विषयमा भिडियो बनाउँछु। तबसम्मको लागि सबैमा नमस्कार।